नमस्कार, म बालकृष्ण अधिकारी। आज म प्राचार्य डाक्टर वासुदेव त्रिपाठीद्वारा लिखित वीर पुर्खा कविताको बारेमा संक्षिप्त चर्चा गर्न गइरहेको छु। समालोचक, कवि, प्राध्यापक तथा समाजसेवी प्राचार्य डाक्टर वासुदेव त्रिपाठीको जन्म विक्रम सम्वत 1949 साल चैत्र 13 गते गण्डकी अञ्चलको तनहुँ जिल्लाको भानुनगर भन्सारमा भएको हो। पिता प्रेमदत्त त्रिपाठी र माता गोमादेवीका जेठा छोराका रूपमा वासुदेव त्रिपाठीले नेपालीमा विद्यावारिधि, संस्कृतमा आचार्य र अङ्ग्रेजीमा MA सम्मका अध्ययन गरेका छन्। नेपाली भाषा साहित्यका वरिष्ठ व्यक्तित्व त्रिपाठीको विक्रम सम्वत 2027 मा पहिलो समालोचना संग्रह नेपाली कविताको सिंहालोकन प्रकाशित भएको थियो। लेखनाथ पौडेलको कवित्वको विश्लेषण र मूल्याङ्कन विषयमा उनले नेपाली साहित्यमा त्रिभुवन विश्वविद्यालयबाट पहिलो पटक PhD उपाधि प्राप्त गर्ने सौभाग्य पाए। उनको काव्यात्मक व्यक्तित्वले प्रकृति प्रेम र जनजीवनको गाथालाई बोकेको हुन्छ। उनका अधिकांश कविता वार्णिक छन्दमा आधारित हुन्छन्। नेपाली काव्यको स्तरीयता कायम गराउन वासुदेव त्रिपाठीका कविताले महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। उनलाई लेखनाथ पौडेलको कवित्वको विश्लेषण तथा मूल्याङ्कन ग्रन्थका लागि मदन पुरस्कार 2034 बाट सम्मानित गरिएको थियो। यसका साथै उनी लेखनाथ साहित्य पुरस्कार 2068, आदिकवि भानुभक्त पुरस्कार 2069, महाकवि देवकोटा पुरस्कार, निबन्ध समालोचनातर्फ 2070 आदि थुप्रै सम्मान तथा पुरस्कारबाट सम्मानित भएका छन्। कविता वीर पुर्खामा कवि वासुदेव त्रिपाठीले नेपाली वीर पुर्खाहरूले देशका निम्ति गरेका योगदानको महिमागान गाएका छन्। यसमा हाम्रो वीर पुर्खाले गरेको परिश्रम, सङ्घर्ष, युद्धमा देखाएको वीरता, हासिल गरेको सफलता आदिको वर्णन गरिएको छ। झ्याउरे लयमा रचना गरिएको यस कविताको हरेक पंक्ति 16 अक्षरको छ। वाचन गर्दा हरेक 4 अक्षरमा विश्राम लिएर वाचन गर्नुपर्दछ। कवितालाई यसरी पनि वाचन गर्न सकिन्छ। कुन पहाडले कुन खोलाले तिम्रो गति छेके थियो र, वीर पुर्खा कुन आँधीले तिम्रो यात्रा रोके थियो र, गरुडको झैं बेग तिम्रो कुन आकाशले बाँध्न सक्यो, पौरखले रच्यौ नेपाल पहाड तराई जुट्न सक्यो, पूर्व टिस्टा तिमीलाई सम्झी अझै रुन्छ होला, पश्चिम रावी तिम्रो अझै रक्तधारा धुन्छ होला, काङ्गडा र कलङ्गाको ढुङ्गा माटो बोल्छ होला, वीर पुर्खा तिम्रो गीत गङ्गाभरि गुन्छ होला, डिगर चामा डोब तिम्रो चिसो हिउँ भित्र होला, बेत्रावती किनारभरि पौरखको चिनो होला, वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो, सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो, नाका थुनी नेपालीलाई कसले छेक्न सके थियो र, हिमालको हिम नदी कसले रोक्न सके थियो र, वीर पुर्खा तिम्रै रगत नेपालीका नसाभरि, उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि, उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि। यसरी हामीले वीर पुर्खा कवितालाई वाचन गर्न सक्छौं। सरल भाषा शैली भए तापनि बृहत ऐतिहासिक घटनाक्रम र पृष्ठभूमि यस कविताले बोकेको छ। यस कविताको पंक्तिहरूका मर्मलाई सामान्य अर्थमा यसरी बुझ्न सकिन्छ। हाम्रा वीर पुर्खालाई देश निर्माणको विजय यात्रामा न कुनै भौगोलिक विकटताले रोक्यो, न कुनै बाधा र कठिनाइले। जस्तोसुकै जटिल परिस्थितिले पनि उनीहरूलाई देश निर्माणमा रोक्न सकेन।
देश विस्तारमा उनीहरूको गरुडको झैँ तीव्र गतिलाई कसैले नियन्त्रण गर्न सकेन। जुन पौरखले उनीहरूले नेपाल देशको सृजना गरे त्यस देशमा हिमाल, पहाड र तराई अटेको छ। हाम्रो पुर्खाले अर्जेको पूर्व टिस्टासम्मको सिमाना कारणवश गुमेता पनि अझै पनि टिस्टा नदी नेपालको हुन नपाएर रोएको होला। पश्चिममा रावी नदीले त्यसबेला नेपाली वीरले बगाएको रगत अझै धुँदै होला। काङ्गडा र कलङ्गा जहाँ नेपालीले किल्ला बनाएर साहसी युद्ध लडेका थिए त्यहाँको ढुङ्गा माटोले अझै पनि नेपालीका कुरा गर्छन् होला। हाम्रा वीर पुर्खाको वीरताको महिमा आज पनि सारा खोला, नाला र सागरमा गुन्जिरहन्छ होला। नेपाल र तिब्बत बीच भएको युद्धमा नेपालीले विजय हासिल गरी तिब्बतको सिगात्से र डिगार्चासम्म पुगेका थिए। त्यसबेलाका उनीहरूका पाइला अझै पनि हिउँले पुरिएको अवस्थामा सुरक्षित हुन सक्छ। त्रिशुली नदीको किनार बेत्रावतीमा नेपालीले गरेको पौरख र वीरताको चिनो अझै होला। तिब्बतका सम्राट श्रङचन गम्पो र नेपालका राजा अंशुवर्माकी छोरी राजकुमारी भृकुटी बीच वैवाहिक सम्बन्ध रहेकाले नेपाल र तिब्बत बीच मित्रताको सम्बन्ध रहेको छ। दुई देशबीच आज पनि त्यही साइनो कायम छ। तर विश्वयुद्धमा हाम्रा पुर्खालाई वीरता प्रदर्शन गर्न कसैले रोक्न सकेन र आज पनि वीर गोर्खालीका नामले हामी विश्वविख्यात छौँ। युद्धका क्रममा कहिले अङ्ग्रेजले कहिले तिब्बतले विभिन्न बहानामा नाकाबन्दी गरे पनि नेपालीहरू विचलित भएनन्। देशभक्ति डगमगाएन। नेपालको सौन्दर्य र स्वाधीनतालाई धर्मराउन दिएनन्। जसरी हिमनदी बहन कसैले रोक्न सकेन त्यसरी नेपालीलाई देशको लागि लड्न कुनै शक्तिले रोक्न सकेन। आज पनि हाम्रो नसा नसामा हाम्रा तिनै पुर्खाको रगत बगेको छ। आज पनि उही गीत उही गौरव बोकेर चन्द्र सूर्य ध्वजा फरफराइरहेको छ। आज पनि नेपाल उस्तै स्वाधीन, प्राकृतिक सौन्दर्यले भरिपूर्ण, सांस्कृतिक, धार्मिक र सामाजिक विविधताले भरिपूर्ण, विविधताभित्र एकता भएको गौरवशाली देश रहेको छ। जबसम्म चन्द्र सूर्य रहन्छ तबसम्म नेपाल र नेपाली रहनेछ। यो वीर पुर्खाको देन हो, नासो हो। यसलाई इज्जतका साथ माया गर्नु हामी नेपालीको कर्तव्य हो। यसरी कवितामा रहेका पंक्तिहरूलाई मैले सकेसम्म सबैले बुझ्ने गरी अर्थ्याउने कोसिस गरेको छु। तपाईलाई यो भिडियो राम्रो लागे कृपया लाइक, शेयर गर्न नभुल्नुहोला। धन्यवाद।